Guys, good morning. अहिले चाहिँ इट्स 7 o'clock. हामी धिम्सामा छौँ. अहिले हामी अब फ्रेस भएर यहाँबाट हाम्रो आजको टार्गेट चाहिँ लौरी बिना. त्यही भएर फर्स्टमा हामी चन्दनबारी त्यसपछि लौरी बिना जान्छौँ. So let's go. तर हामी अझै लौरी बिना जाने हो. सो अझै हिँड्नु छ. यहाँ चाहिँ रेस्टुरेन्ट होटलहरू छ. म एक्लै हिँड्दैछु. 2 hours भयो म एक्लै हिँडेको. अरू सबजना कता छन् थाहा छैन. कोही पछाडि कोही माथि पुगिसक्यो. यो ठाउँको नाम के अरे? छोलङपाटी. तर हामीलाई खासै मिठो लागेन यहाँको. सबै कुरा चिसो छ क्या यहाँ. पापड, माम, राजमा, अचार अनि अमलेट, लसुन एन्ड खुर्सानी. पैसामा होइन, पिट्टामा. काठमाडौँ गएर दिने.